सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म एकदमै दामी अन्त दामी भिडियो चाहिँ दुईवटा बाइकको कम्पेयर हो, खतरा बाइकको कम्पेयर आज म तपाईँहरूको बिचमा ल्याउँदैछु। दुईवटा बाइकको कम्पेरिजनमा आज कुन बाइकले जित्नेछ हामी त भिडियोमा आज हेर्नेछौँ। यद्यपि यो दुइटै बाइक यामाहा होला, तर नेपालको परिवेशमा यो दुइटा बाइकमध्ये कुन चाहिँ बाइकले जित्नेछ अब हामी पुरा भिडियो हेर्नेछौँ। आउनुहोस् हामी अब भिडियो हेरौँ। त्यसले खुब नयाँ बाइक लिएर आएको छ, आज त्यसको बाइक र मेरो बाइकको कम्पेयर गर्छु। त्यसलाई त्यसको नयाँ बाइक देखाउनु लिएर आएको भर्खी, मेरो बाइकमा के छ त्यसको बाइकमा के छ आज देखाउँछु नि, हेरौँला नि। बाइक त नयाँ लिएर आएछ केटोले। ठिक छ यो केटा कहाँ गएछ, यसलाई बोलाइहाल्नु पऱ्यो, यसको र मेरो बाइकको तुलना गरिहाल्नु पऱ्यो। आज केटालाई कल गरेर बोलाइहाल्नु पऱ्यो। एकछिन पहिला हेलमेट त खोल मेरो। हेलो अङ्कल, ल्याउनु भएछ। अब हाम्रो बाइक कम्पेरिजन हुँदैछ, ध्यान दिएर हेर्नु होला कता गयो। यो अरूको फोन चलाएपछि त यार कता कता थाहा नपर्ने यार। मेरो बाइक पनि कम छैन क्या, कहाँ गएछ केको। हेलो कहाँ हो, ल छिटो आउनु पऱ्यो। ल म यहाँ माथि चर्चमा बसिरहेको छु भन्नाले यहाँ रामकुमार अङ्कलको दोकान अगाडि छु, यहाँ छिटो आउनु पऱ्यो। अङ्कल पनि सँगै छ। ल छिटो के भएछ, फोन गर बोलाएको थियो केटाहरूले। ओ बाइक, नयाँ बाइक। ओहो अन्त केटा, नयाँ बाइक हो नि केटा, मेरो नयाँ बाइक खतरा छ नि त भर्खी। आज तेरो बाइक र मेरो बाइक कम्पेयर गर्छु कि, कसको बाइक खतरा छ भनेर लास्टमा थाहा पाउँछ जस्तो अहिले। ल सुरु गरौँ, ल तेरो बाइक र मेरो बाइक कम्पेयर सुरु गरौँ। ल ओइ केडा, त आएछ नि त। ल हेर, अब म तँलाई यहाँ देखाउँछु डिस ब्रेक मेरो सबभन्दा पहिला खतरा डिस्क, मेरो नयाँ बाइक हो। मलाई के झोला झिक्छु यार, झोला झिक्छु। एकछिन रोके, झोलाले साह्रै झाउ गऱ्यो क्या। ले यहाँ डिस ब्रेक देखिस, खतरा डिस ब्रेक, दामी डिस ब्रेक, खतरा ब्रेक लाग्छ। डिस ब्रेक मात्र होइन, यहाँनिर औँला पनि हाल्दैछ एउटा। अङ्कल ल आउनु न, आउनु हेर्नु, यहाँ खतरा डिस्ब्रेक छैन क्या। ल हेर्नु, यो केटाको के डिस्ब्रेक, मेरो डिस्ब्रेक खतरा छ केटा, खतरा। यो डिस्ब्रेक मेरो बाइकमा छ, डिस्ब्रेक लु देखा छ भने देखा। ए डिस्ब्रेक देखाएको मेरो, यो मेरो बाइक पनि हेर्ने हो। ल आउनु, मेरो बाइकलाई पनि के सोचेको होला हेर, यी ल्याएर यी डिस्ब्रेक यी खतरा चल्छ यी, हेर त यी अर्को हेर्ने। ल ल ल के सोचेको हामीलाई, यी डबल डिस भयो, डबल डिस छ, यहाँ पनि छ त्यहाँ पनि छ के भने। ओ यार हो रहेछ यार, तेरो डिस्प्ले त रहेछ त यार केटा, मैले त यादै गरेको थिएँ यार। तर होइन खतरा चिज छ मेरो अझै, आइज ल आइज आइज मेरो पछि आइज आइज यहाँ आइज। ल हेर केटा, ल हेर मेरो डिस्प्ले, हेर केटा डिस्प्ले, ल हेर यहाँ हेर, आँखा यहाँ गाडेर हेर, आँखा यहाँ गाडेर, यहाँ आइज, यहाँ गाडेर हेर देखिस। अब मलाई हेर कस्तो लाग्यो, मेरो डिस्प्ले पुरा ओरेन्ज कलरको, सब स्पष्ट देखाउने, अति दामी, हेरु लाग्ने के, खालि यहीँ हेरु लाग्ने, बलिरहने। तेरो छ यस्तो, लु देखा छ भने देखा। यस्तो डिस्प्ले देखाएको, त्योभन्दा त मेरो झन् कस्तो खतरा छ। आऊ ल, कम आऊ, के सोचेको यहाँ र भाल्नु साथ त्यो बत्ती बल्छ, अगाडि देखेँ कि देखेन, त्यहाँ ऊ देखि देखेन, बाल्नु साथ बत्ती बल्छ। अनि डिस्प्ले पनि हेर ल, यामाको लोगो छ, तिम्रो आफ्नो मोबाइल के बाइकमा यामाको लोगो छ, मेरो त यस्तो लोगो छ। अरे यार केटा, तेरो त साँच्चै के दामी रहेछ यार डिस्प्ले, यार यामाको लोगो है, अनि त ब्राइट लाइट यार, मैले त विचार गरेको थिएँ यार मेरो दामी होला भनेर सोचिरहेको थिएँ यार। होइन केटा, तेरो बाइकमा भन्दा अझ मेरो बाइकमा खतरा कुरा छ, म तँलाई अब देखाउँछु केटा आइज। टायर र टायर हो अङ्कल, टायर दामी छ नि यसको, अङ्कल छ के मेरो छेउमा, केटा चिपिँदैन यो,
टायर चिप्लिँदैन यस्तो खतरा टायर हेर कत्रो छ कति राम्रो छ कति राम्रो छ यसको त चिप्लो चिप्लो छ केटा तेरो भन्दा दामी टायर छु तेरो छ देखा ले अगाडि पनि छ पछाडि पनि छ लु देखा तेरो छ भने यस्तो दामी टायर छ देखा लु जा अब यस्तो टायर देखाएर पनि हुन्छ यो टायर त मेरो पनि छ नि तर त्यो एमआरएफको है मेरो सिएटी क्याटको नजिक आएर हेर्दा पनि हुन्छ ल यहाँ है यहाँ सिएटी क्याट ए सिएटी क्याट सिइएटी क्याट क्याटको टायर छ यत्रो मोटो टायर छ त्यसमा छैन बिट्टा छ टायर मेरो पनि ओ यार केटा यार मैले त यस्तो सोचिरहेको थिएँ कि तेरो भन्दा खतरा छ नि त मेरो सबै कुरा भनेर कहाँ रहेनछ नि हो टायर पनि दामी छ यार तेरो यार क्याटको टायर है दुइटा टायर छ तेरो दुइटा टायर छ तेरो दुइटा टायर छ तेरो मैले त सोचिरहेको थिएँ तिनवटा होला भनेर दुइटा पो रहेछ ठिकै छ केटा दामी दामी मैले हारेँ केटा अब हुन त मसँग अरू धेरै कुराहरू छ होला देखाउनलाई तेरो के छ त दामी मेरो मसँग कम्पेयर गरिस् होला के दामी छ त लु देखा त त्यसो भए हारेँ नि होइन ल अझ राम्रो राम्रो फिचर्सहरू तँलाई देखाउँछु म यहाँ के छ लाइट यहाँ आउनु यो मडगार्ड हो है तेरोमा मडगार्ड छैन मेरोमा यस्तो दामी मडगार्ड छ नि धुलोहरू त मजाले हिलोहरू मजाले उयो हुन्छ त्यसपछि अर्को कुरा त यहाँ एबिएस छ हो एबिएस छ तेरोमा त यस्तो पनि छैन यो है एबिएसको यो सिस्टम छ यहाँ यी यसरी हालेको छ एबिएस छ अर्को त झन् मेन के छ भन्दाखेरि नि त्यो त सरप्राइजमा छ त्यो आउट ल यता यहाँ आएर यहाँ ब्लुटुथ यो ब्लुटुथले होइन म जहाँ हुन्छु मेरो बाइक जहाँ पार्क गर्छु त्यहाँ म ठ्याक्क ट्र्याक भएर आउँछ यार केटा यार तर होइन केटा म तँलाई आज जित्छु नै भनेर आएको छु के जित्छु नै भनेर आएको छु एक जित्छु दुई जित्छु तिन जित्छु भनेर आएको छु के होला एबिएस होला ब्लुटुथ होला ब्लुटुथ त तँले बजाउँदा नि बजाएनस् तै पनि छ मैले देखेँ लु मडगार्ड छ तँ पनि देखेँ तर अब यस्तो एउटा कुरा मेरो बाइकमा छ जुन कुरा देखाएछ नि त्यस पछाडि त म तँलाई जित्छु नै जित्छु क्या एकछिन होइन के चाहिँ चिज छ हौ यस्तो एकछिन रोक भनेर अनि के चाहिँ छ के चाहिँ छ देखाऊ न देखाउला के गर्दैछ यार लु केटा मेरोमा टालो छ टालो तँ पनि पुट्टावाला टालो देखिस पाते पातको टालो मेरो बाइक कति सफा हुन्छ केटा के गर्छस् ब्लुटुथ भएर के गर्छस् एबिएस भएर तेरोमा टालो छ बाइक सफा गर्नलाई यसरी टल्काउनलाई लु देखा छ भने देखा तेरो बाइक हेर कति फोकर छ यहाँ हेर कति फोकर छ के गर्छस् केटा टालो चाहियो नि टालो भएपछि बल्ल बाइक राम्रो हुने हो छैन कि केटा छैन मैले जितिनँ तँलाई हो रहेछ एउटा टालो चाहिँ राख्नुपर्ने थियो रहेछ यार टालो नहालेर हारियो आज भयो टालो भनेको त्यस्तो चिज हो तपाईँहरू 12 लाख 15 लाखको बाइक बोकेर टालो छैन भने त्यो बाइक सफा हुँदैन त्यसै कारण हरेक नेपालीले जति महँगो बाइक किने पनि एउटा टालो चाहिँ बोक्न नबिर्सिनु होला जसले गर्दा तपाईँको बाइकलाई टल्काउनेछ बाइकलाई सफा राख्नेछ अनि बाइक सफा भयो भने तपाईँहरू पनि सफा देखिनुहुनेछ त्यसै कारण घरको काममा लाग्ने टालो बाइकमा बोकेर हिँड्नु होला धन्यवाद।